राजधानी गान्तोकको सेक्ट्रेड बिल्डिङ जो टाँसेडिङमा अवस्थित छन् यस बिल्डिङलाई बहत्तर घण्टाको निम्ति कन्टेन गरिएको छ गृह विभाग अर्थात् होम डिपार्टमेन्टको एक अर्डरमा उल्लेख गरे अनुसार हालै एक व्यक्ति यस सेक्ट्रेड बिल्डिङका धेरै कार्यालयहरूमा भ्रमण गरिएका थिए भने अहिले आएर त्यस व्यक्तिलाई कोभिड नाइन्टिन पोजिटिभ भएको थाहा लागे पश्चात सम्पूर्ण बिल्डिङलाई नै कन्टेन गरिएको यस अर्डरमा उल्लेख गरिएको छ यस बिल्डिङका सबै कार्यालयहरू अठार अगस्तसम्म बन्द रहनेछन् भने डाँसीटिङ बिल्डिङमा सरसफाई साथै सेनिटाइज गरिनेछ यसको साथै सबै प्राथमिक अर्थात् प्राइमेरी सम्पर्कहरू सन्दोकमा रहेको निम्ति जिल्ला प्रशासन र स्वास्थ्य विभागद्वारा पहिचान गरियो यस्तै प्रकारले पूर्व जिल्ला जिल्लापालबाट प्राप्त जानकारी अनुसार पाँचवटा कोभिड नाइन्टिन पोजिटिभको मामिला सामु आएपछि पाँचवटा विभिन्न ठाउँहरूलाई कन्टेन्मेन्ट जोनका रूपमा घोषित गरिएका छन् यी हुन् सरमसा वार्ड जो नान्डोक सरमसा जीपियूमा अवस्थित छन् भक्तबहादुर राईको रेसिडेन्सियल बिल्डिङ जो आइटीबीपी क्याम्प थला अवस्थित रहेका छन् भने इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टका अफिस बिल्डिङ स्टेट डाटा सेन्टर आइटी डिपार्टमेन्ट अनि गोस्कान डाँडा सिङतामलाई कन्टेन्मेन्ट जोनका रूपमा घोषित गरेका छन् यसैले हामी तपाईँहरूलाई भन्न चाहन्छौ सतर्क रहनुहोस् सुरक्षित बस्नुहोस्